नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका ताबा। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। सुन तस्करी प्रकरणबारे छानबिन गर्न उच्च स्तरीय जाँचबुझ आयोग गठन गर्ने विषयमा दलहरूबीच विवाद। सबै अनुसन्धान गर्ने क्षेत्राधिकार दिएर आयोग गठन गर्नुपर्ने जिकिर। सरकारको भूमिकालाई प्रभावकारी बनाउनु पर्नेमा कांग्रेसका केन्द्रीय सदस्यको जोड। दाहाल नेतृत्वको सरकारमा रहने कि नरहने गम्भीर समीक्षा गर्न कांग्रेसमा माग। शिक्षा विधेयकलाई अगाडि बढाउन सभामुखीय भूमिका निर्वाह गर्न सभामुख घिमिरेको दावी। सहमति नभए प्रक्रियाबाट टुङ्ग्याउने जिकिर। मध्य प्रदेशका जिल्लामा भइरहेका साम्प्रदायिक घटनामा सरकार गम्भीर रहेको गृहमन्त्री श्रेष्ठको भनाई। समस्याका समाधान गर्न सरकार प्रतिबद्ध रहेको दावी। र 19औं एसियाली खेलकुद प्रतियोगितामा भाग लिन जाने नेपाली क्रिकेट टोलीको विदाई। नेपालले आफ्नो पहिलो खेल असोज 10 गते मङ्गोलियासँग खेल्ने। अब समाचार विस्तारमा। सुन तस्करी प्रकरणबारे छानबिन गर्न उच्च स्तरीय जाँचबुझ आयोग गठन गर्ने विषयमा दलहरूबीच विवाद हुँदा आयोग गठनमा ढिलाइ भएको छ। असोज 5 गते नै आयोग गठन गर्ने सहमति दलहरूबीच यसअघि नै भए पनि आयोगको कार्यादेशका विषयमा विवाद हुँदा आयोग गठनमा ढिलाइ भएको हो। सत्तारूढ दल र प्रतिपक्षबीच आयोगको कार्यादेशका बारेमा पटक पटक छलफल भएपछि सहमति नजुटेपछि शीर्ष तहमा नै छलफल गर्ने दलहरूको तयारी छ। छलफलपछि एमाले सचेतक महेश बर्तौलाले सुन तस्करी प्रकरणमा सीआईबीले राम्रो काम गरे पनि आयोगलाई सबै अनुसन्धान गर्ने अधिकार दिनुपर्ने बताउनु भएको छ। उहाँले तस्करीको पर्दा पछाडिको व्यक्तिमाथि छानबिन गर्न आयोग गठनको माग गरेकाले सबै अनुसन्धान गर्ने क्षेत्राधिकार दिएर आयोग गठन गर्नुपर्ने जिकिर गर्नुभयो। बर्तौलाले अदालत वा सो सरहको काम गर्ने गरी कार्यादेश तयार गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले विद्युतीय चुरोटबाट भएको सुन तस्करीका सम्बन्धमा पनि छानबिन अनुसन्धान गरी त्यसमा संलग्नहरूमाथि कारबाही गर्नुपर्ने एमालेको माग रहेको जिकिर गर्नुभयो। मार्फत भएका सुन तस्करीहरू त्यसको प्रकृति के हो, त्यसको परिमाण कस्तो के हो र त्यसको दायरा कुन तहसम्म कसरी भयो त्यस बारेमा त्यस सम्बन्धमा स्वतन्त्र निष्पक्ष छानबिन अनुसन्धान गरी सो कार्यमा संलग्न भएका व्यक्तिहरूलाई कानुन बमोजिम कारबाही गर्नका लागि प्रतिवेदन पेश गर्ने एमालेले मागेको यति होला। यो केही फरक छ, केही बेठिक छ। यो कुरा कारण गरेर जाने कुरा भन्नका लागि आयोग बनाएका होइन। यति कुरालाई सहर्षताका साथ सरकारले स्वीकार गरेर जाने कुरा जति ढिलो गर्छ त्यति सरकारलाई नै अविश्वास, सरकारलाई नै प्रश्नहरू सिर्जना हुन्छ। यही माग गरेर आएका छौँ, उहाँहरूलाई यही भनेका छौँ। उहाँहरूले पनि यस्तै केही प्रकृतिका केही कुराहरू भन्नुभएको छ, यसलाई उहाँहरूले स्वीकार गर्नुभएको छैन। त्यस्तै कांग्रेस मुख्य सचेतक रमेश लेखकले सुन तस्करी नियन्त्रणका लागि आवश्यक कानुनको सिफारिस गर्ने, अहिलेको संरचनामा गर्नुपर्ने सुधार र अहिलेसम्म भएका अनुसन्धानमाथि अध्ययन गरेर प्रतिवेदन दिने मूल आशय रहेको बताउनुभयो। त्यसमा पनि छानबिन गरौँ, थप छानबिन गर्नुपर्ने छ भने त्यो देखाउँछ नि त आयोगले। जस्तो मानु भेप्समा आएको सुन होला अथवा चाहिँ त ब्रेक सोमा आएको सुन होला, जुन केन्द्रीय जाँच ब्युरोले अनुसन्धान गर्यो त्यो अनुसन्धान पनि उसले हेरोस्। त्यसमा उसले जे ठिक गरेको छ ठिक छ, यहाँनिर कमी भयो, यसमा थप यो बुझ्नु पर्यो, यो हेर्नु पर्यो भन्यो भने त्यो चाहिँ त सिफारिस गर्छ र फेरि सरकारले हेर्छ त्यो कुरा। ब्रेक सोमा लुकाएर ल्याएको 60 किलो बढी सुन प्रकरणलाई लिएर एमालेले निरन्तर संसदमा अवरोध गरेपछि दलहरूबीच उच्च स्तरीय जाँचबुझ आयोग गठन गर्ने सहमति भएको थियो।
सुन तस्करी प्रकरणको विषयमा छानबिन गर्न गठन गर्ने भनिएको आयोगको क्षेत्राधिकारको विषयलाई लिएर दलहरूभित्र मतभेद सुरु भएको छ। सुन तस्करी प्रकरणमा सत्ताधारी दलका नेताहरू समेत संलग्न रहेको आशंका गर्दै प्रमुख प्रतिपक्ष दल नेकपा एमाले निरन्तर संसद अवरोध गरेपछि सरकार निष्पक्ष छानबिन गर्न उच्च स्तरीय छानबिन आयोग बनाउन तयार भएको थियो। तर आयोग बनाउने समयमा भने दलहरू एक अर्कोलाई आरोप लगाएर सुरु गरेका छन्। अमृत ठकालको रिपोर्ट। सुन तस्करी प्रकरणमा सत्तारूढ दलका नेताहरूको समेत संलग्नताको आशंका गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निरन्तर संसद अवरोध गरेपछि निष्पक्ष छानबिनका लागि 1 महिना अघि सरकार उच्च स्तरीय छानबिन आयोग गठन गर्न तयार भयो। गत भदौ 6 गते राष्ट्रिय मान्यता प्राप्त दलहरूबीच असोज 6 गते छानबिन आयोग गठन गर्ने सहमति भयो। दलहरूबीच 1 महिनासम्म नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB लाई अनुसन्धान गर्न दिने र त्यसपछि आयोग गठन गर्ने सहमति भएको थियो र त्यसपछि एमाले संसदको अवरोध हटाउन तयार भएको थियो। तर आयोग गठन गर्ने बेला भने दलहरूबीच विवाद उत्पन्न भएको छ। एमाले सरकार लिखित सहमतिबाट पछि हटेर मुलुकलाई द्वन्द्व, अविश्वास र धोखाधडीको बाटोतर्फ लैजान खोजेको बताएको छ। उच्च स्तरीय छानबिन आयोग निर्माण गर्नु पर्थ्यो, त्यो आयोग मार्फत छानबिनको प्रक्रिया आरम्भ हुनु पर्थ्यो, सरकारले गरेन। सरकारले त्यो सहमति विपरीत सहमतिलाई कार्यान्वयन नगर्नका लागि सहमतिलाई अस्वीकार गर्ने, सहमतिलाई च्यात्ने काम गर्यो, जसले गर्दा नेपालको राजनीतिलाई फेरि द्वन्द्वतर्फ, नेपालको संसदलाई फेरि द्वन्द्वतर्फ, अविश्वास र विश्वासघात, धोखाधडीतर्फ लाने प्रयत्न सरकारले गर्यो, जसले गर्दा सिङ्गो राजनीतिलाई एउटा सकारात्मक मार्गबाट लाने नेकपा एमालेको जो अपेक्षा हो, पहलकदमी हो, यसमा सरकारले एक प्रकारले भने धोका दिएको छ। तथापि पनि हामीले सरकारलाई भनेका छौँ, जुन प्रकारको सहमति भएको छ त्यो सहमति बमोजिम कार्यान्वयन गर्न सरकारले आयोग बनाउनुपर्छ, त्यो आयोगले काम गर्नुपर्छ। एमाले घटनामा संलग्न भनिएका सत्ताधारी दलका नेताहरूमाथि सामान्य सोधपुछ समेत नभएको भन्दै असन्तुष्टि जनाउँदै आएको छ। CIB को अनुसन्धान प्रभावकारी नभएको भन्दै एमाले नयाँ सिराबाट अनुसन्धान गर्नुपर्ने प्रस्ताव अघि सारेको छ। तर सत्तारूढ दलका नेताहरूले भने CIB को अनुसन्धान जारी रहेको भन्दै एमाले भने अनुसारको आयोग गठन गर्न नसकिने बताउने गरेको छ। एमालेकै कारण भनेको समयमा आयोग गठन गर्न नसकिएको सत्तारूढ दलका नेताहरूको भनाइ छ। यो सुन तस्करी प्रकरणमा नीतिगत समस्या के छ, संरचनागत समस्या के छ र कानुनी उल्झन के छन्, तीनटा काम। कानुनी उल्झन छन् भने पनि त्यसलाई हटाइदिने, नीतिगत र संरचनागत समस्या छन् भने त्यसले चाहिँ अब हटाउने गर्ने एउटा प्रतिवेदन तयार गर्ने निम्ति अध्ययन टोलीको रूपमा बनाउने भनेर क्षेत्राधिकार सहित TOR सहितको जो लिखित सहमति भएको थियो, त्यो लिखित सहमतिबाट एमाले पछि हटेर उसले के भन्यो, अहिलेसम्म CIB ले गरेका अनुसन्धान प्रक्रियालाई अस्वीकार गर्ने र यो आयोगले सबै अनुसन्धान गर्ने कुरा, गिरफ्तार गर्ने कुरा, सबै मुद्दा दर्ता गर्ने कुरा नयाँ ढङ्गले जानको निम्ति यो आयोगलाई क्षेत्राधिकार चाहियो भनेर नयाँ बहस, नयाँ इस्यु चाहिँ नेकपा एमालेको तर्फबाट उठिसकेपछि अब हामीले त्यो गर्न सक्दैनौँ। विगतमा जे लिखित सहमति गर्यो, लिखित सहमतिको जगमा आयोग बनाउन हामी तयार छौँ। सामान्य प्रधानज्यूले चाहिँ न्यूनतम आयोगको खाका तयार गरिकन होइन, पूर्व चाहिँ न्यायाधीशको नेतृत्वमा 3 जनाको आयोग बनाउने भनेर उहाँले एउटा खालको नामसहित तयार गरेर जानुभएको हो र त्यो कुरामा चाहिँ नेकपा एमाले तयार नभइसकेपछि के भयो, उहाँहरू पछि हटेकै कारणले अब आयोग उहाँहरूका कारणले नबनेको, हाम्रो कारणले होइन। लिखित रूपमा आयोग गठन गर्ने सहमति गरेर सरकार त्यसबाट पछि हटेर आफूहरूलाई धोका दिएको एमालेको भनाइ छ। हङकङबाट ल्याइएको 60 किलो सुन र इलेक्ट्रोनिक सिगरेटभित्र लुकाएर ल्याइएको 9 किलो सुन तस्करी प्रकरणमा माओवादी केन्द्रका नेताहरूमाथि अनुसन्धान हुने भएपछि सरकार आयोग गठन गर्नबाट पछि हटेको एमालेको आरोप छ। त्यसैले एमाले निष्पक्ष छानबिनका लागि आफूहरूले भने अनुसारको आयोग गठन गर्नुपर्ने प्रस्ताव गरेको छ। तर सरकार एमाले भने अनुसारको आयोग गठन गर्ने मनसायमा पुगेको छैन। सरकारले आफूहरूले भने अनुसारको आयोग गठन नगरे फेरि संसद अवरोध गर्ने सङ्केत एमाले गरेको छ। संसदमा आन्दोलन गरेर सरकारलाई यो ठाउँमा पुर्याएका थियौँ, तर सरकार जब यो माग, यो सहमतिबाट बाहिर अट्छ भने यसको हिसाब किताब नेकपा एमाले संसद मार्फत गर्नेछ र संसद मार्फत सिङ्गो देशलाई भन्ने छ कि यो सरकार तस्करको जालहरूलाई समाप्त पार्न होइन, संरक्षण गर्न लागिरहेको छ। तस्करलाई कारबाही गर्नका लागि होइन, प्रोत्साहित गर्ने धन्दामा लागेको छ। आम रूपमा भन्ने हो भने यो तस्करको समग्र सेटिङको मुख्य योजनाकार सरकार नै हो भन्न सकिने आधार बनेको छ भनेर सिङ्गो देशलाई भन्ने छ।
प्रमुख सत्तारूढ दल नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसले राज्यका स्वतन्त्र निकायले गरेको अनुसन्धानलाई अविश्वास गरेर एमालेले अघि सारेको नयाँ प्रस्ताव स्वीकार गर्ने पक्षमा देखिएका छैनन्। अर्कोतर्फ सरकार लिखित सहमतिबाट पछि हटेर आयोग गठन गर्न नमानेको भन्दै एमालेले फेरि संसद अवरोध गर्ने चेतावनी दिएको छ। यसले फेरि संसद अवरोध हुने सङ्केत देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा अमृत ढकाल, काठमाडौँ। नेपाली कांग्रेसका केन्द्रीय सदस्यहरूले सरकारको भूमिकालाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका छन्। पार्टी कार्यालय सानेपामा केही दिनदेखि जारी केन्द्रीय समिति बैठकमा धारणा राख्ने सदस्यहरूले पार्टीका तर्फबाट सरकारमा सहभागी भएर मात्रै नपुग्ने भन्दै सरकारको भूमिकालाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका हुन्। साथै उनीहरूले सरकारलाई जनमुखी र प्रभावकारी बनाउनका लागि प्रधानमन्त्रीलाई समेत आग्रह गर्ने धारणा राखेका थिए। आइतबार सम्पन्न बैठकपछि प्रचार विभाग प्रमुख मीन विश्वकर्माले केन्द्रीय सदस्यहरूले जनतालाई प्रत्यक्ष महसुस हुने गरी सरकारको कामलाई प्रभावकारी बनाउनु पर्ने धारणा आएको जानकारी दिनुभयो। उहाँले निश्चित उद्देश्यका साथ बनाइएको गठबन्धनलाई निरन्तर अघि बढाउनु पर्ने धारणा कांग्रेसको रहेको बताउनुभयो। सरकारले गरेको ठिक कामलाई जनतामाझ पुर्याउनु पर्ने र सरकारको कमी कमजोरीका बारेमा औल्याउन सकिने उहाँको भनाइ छ। विश्वकर्माले अहिले गठबन्धनको सरकार भएकाले प्रधानमन्त्रीले सन्तुलित ढंगले लैजानुपर्ने र सन्तुलन गर्न नसके समस्या पर्ने जिकिर गर्नुभयो। सरकार ढल्ने र नढल्ने विषय सरकारको काम कारबाहीमा भर पर्ने भए पनि सरकार परिवर्तनमा कांग्रेसले फर्केर नहेरेको उहाँको भनाइ छ। माग जनताको माग र राजनीतिक परिवेशले माग गरेको हुनाले यति साना कारणले सानातिना विषयले यो सरकार ढल्दैन र प्रचण्ड सरकार प्रधानमन्त्री फर्किएपछि भनौँ वा नफर्किए पनि फर्किनु र नफर्किनुसँगको कुरा जोडिँदैन। यो सरकार ढल्ने र नढल्ने विषय चाहिँ राष्ट्रिय राजनीतिको विषय हुन्छ, सरकारका काम कारबाहीका विषय हुन्छ, सुशासनको विषय हुन्छ, सरकारले लिने नीतिका बारेमा हुन्छ। यी यावत विषयमा हामी सरकारको ध्यान आकर्षण गराइराखेका छौँ। अहिले सरकार परिवर्तनपट्टि काङ्ग्रेसले फर्केर हेरेको पनि छैन। त्यस्तै केन्द्रीय समिति बैठकमा महासमिति बैठकको प्रभावकारिता, पार्टी कार्यक्रमको समीक्षाका साथै समसामयिक विषयमा धारणा राखेको विश्वकर्माले जानकारी दिनुभयो। केन्द्रीय कार्य समिति बैठक सोमबार पुनः 11 बजे बस्ने कांग्रेसले जनाएको छ। सभामुख देवराज घिमिरेले शिक्षा विधेयकका सम्बन्धमा विधेयकलाई अगाडि बढाउन सभामुखको भूमिका अनुसार अघि बढ्ने बताउनु भएको छ। 7 दिने आयरल्यान्ड भ्रमण पूरा गरी आइतबार स्वदेश फर्किनु भएका सभामुख घिमिरेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै विधेयकलाई अगाडि बढाउन सभामुखीय भूमिका निर्वाह गर्ने बताउनु भएको हो। उहाँले विधेयक सदनमा लैजाने, छलफल गर्ने, सहमति गर्ने, सहमति भएन भने प्रक्रियाबाट टुङ्ग्याउने काम हुने जिकिर गर्नुभयो। त्यस्तै सभामुख घिमिरेले भ्रमणका क्रममा नेपाली विद्यार्थीहरूका लागि सहज भिसा तथा छात्रवृत्तिको व्यवस्थाबारे छलफल भएको जानकारी दिनुभयो। नेपाली दक्ष तथा अध्यक्ष जनशक्तिका लागि रोजगारीको अवसर सृजना गर्ने, बेलायतको भिसा भएका नेपालीहरूलाई आयरल्यान्ड भ्रमणमा सहजीकरण गर्ने र आगामी दिनमा नेपालबाट आयरल्यान्डका लागि भिसाको प्रबन्ध गर्ने बारे पनि छलफल भएको बताउनुभयो। संसदमा अब सहमति खोज्ने कुराहरूलाई सहमति गरेर टुङ्ग्याउने होइन, अब त्यहाँ सहमति नभएका कुराहरूलाई प्रक्रियाबाट टुङ्ग्याउने, एउटा प्रक्रियाबाट छिटोभन्दा छिटो टुङ्ग्याउने, कार्यान्वयन गर्नको लागि चाहिने विधेयकको अभावमा परिरहेका अभावहरू पूर्ति गर्ने काममा मेरो भूमिका रहन्छ। अहिले आयरल्यान्डले छोटो समयमै धेरै प्रगति गरेको कुराहरूको उहाँहरूको व्याख्या पनि हो र हामीले त्यसलाई हेऱ्यौँ। त्यस्तै एकअर्का देशका नागरिकहरूको भ्रमण, नेपालको हिमाल सगरमाथा हेर्ने र आरोहणका लागि प्रोत्साहनबारे कुरा गरेको उहाँले बताउनुभयो। आइरिस संसदको तल्लो सदन डोएल एरियनका सभामुख सान ओ फार्गेलको निमन्त्रणामा भदौ 31 गते आयरल्यान्ड प्रस्थान गर्नुभएको थियो। गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन तस्करी प्रकरणको अनुसन्धानमा सरकारले कुनै प्रकारको हस्तक्षेप नगर्ने बताएका छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा उनले अनुसन्धानमा कुनै प्रकारको हस्तक्षेप नभएको स्पष्ट पारेका हुन्। उनले तथ्य प्रमाणको आधारमा अनुसन्धानलाई व्यवस्थित ढङ्गले निष्कर्षमा पुर्याउन प्रहरीलाई कडा निर्देशन दिएको
उल्लेख गरेका छन्। उनले सुन तस्करी प्रकरणको अनुसन्धान खुला रहेको भन्दै आगामी दिनमा पनि हस्तक्षेप बेगर अगाडि बढ्ने बताएका छन्। एक रिपोर्ट। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सर्लाही लगायतका मध्य प्रदेशका जिल्लामा भइरहेका साम्प्रदायिक घटनामा सरकार गम्भीर रहेको बताएका छन्। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा श्रेष्ठले विभिन्न जिल्लामा भएका साम्प्रदायिक घटनाबारे सरकार गम्भीर रहेको र प्रशासनिक निर्णय गर्ने विषयमा छलफल भइरहेको बताएका हुन्। बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक मुलुकमा त्यसमा आँच पुर्याउने काम भइरहेको भन्दै उनले यस विषयमा सरकारले आवश्यक निर्णय गर्ने जानकारी दिए। उनले धार्मिक सङ्गठनको बैठक बोलाएर संयुक्त वक्तव्य समेत निकालेको भन्दै वैचारिक र राजनैतिक वातावरण बनाएर समस्याको समाधान गर्न पनि सरकार प्रतिबद्ध रहेको बताए। त्यस्तै उनले सुन तस्करी लगायतका भ्रष्टाचारका प्रकरणमा गहिराईमा पुगेर अनुसन्धान गर्न निर्देशन दिएको भन्दै सरकारले हस्तक्षेप नगर्ने स्पष्ट पारे। गृहमन्त्री श्रेष्ठले असम्बन्धित विषयमा पनि समितिमा आफूलाई बोलाइएको भन्दै आक्रोश व्यक्त गरे। सर्लाही लगायतका घटनाहरूमा मान्यजीहरूले उठाउनु भएको कुरा छ, अत्यन्तै सही हो, अत्यन्तै चिन्ताको कुरा, संवेदनशील विषय। यो देश बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो र विविधताबीचको एकता, धार्मिक, सांस्कृतिक सहिष्णुता र सद्भाव हाम्रो मौलिक पहिचान र विशेषता आइरहेको हो। तर केही समय यता त्यसमाथि खलल पुर्याउने, त्यसमा आँच पुर्याउने, त्यसलाई कमजोर पार्ने प्रयत्न भइराखेको त छैन होइन भन्ने गम्भीर प्रश्नहरू उठेका छन्। त्यो अनजानमा मात्रै भइरहेका छन् कि एउटा कुनै निश्चित प्रयोजनार्थ भइरहेका छ भन्ने प्रश्न पनि उठेका छ। सरकारले यसलाई गम्भीरतापूर्वक लिएको छ। त्यसअघि बैठकमा समिति सदस्यहरूले साम्प्रदायिक घटना, शान्ति सुरक्षाका साथै विभिन्न प्रकरणको अनुसन्धानका विषयमा सरकारको ध्यान आकर्षण गराएका थिए। बैठकमा समिति सदस्य रवि लामिछानेले साम्प्रदायिक घटना गराएर शान्ति सुरक्षा खलबलाउने षड्यन्त्र भइरहेको बताए। उनले सुन तस्करी प्रकरणमा राज्यको अनुसन्धान अलमलिएको आवाज भएको बताए। मुलुकमा साम्प्रदायिक किसिमको एउटा वातावरण बिगारेर साम्प्रदायिक द्वन्द्वको लागि ठाउँ खोजिरहेका मानिसहरू एकदमै बढेका छन्। त्यस कारणले मैले गृहमन्त्रीज्यूको यसमा गम्भीर ध्यान आकर्षण गराएँ। त्यसभन्दा बाहेक मैले विशेष गरेर यो सुन प्रकरण र विभिन्न प्रकरणहरूमा मैले गत बैठक मिस गरेको हुनाले केही कुरा म यहाँ थप्न चाहन्छु। जुन ढङ्गले अनुसन्धान भयो, म नै हुँ गृहमन्त्रीज्यूलाई, सरकारलाई स्रोतबाट सरकारले राम्रो काम गरेको छ, हामी शङ्काको लाभ दिन्छौँ, ठिक छ, स्याबास गर्दै जानु होला, हामी हेर्छौँ, तर जरोसम्म पुग्नु होला भनेर भनेको म नै हुँ, मेरो पार्टी नै हो। र म अहिले यहाँ आएर चाहिँ अलमल्लिए मैले गृहमन्त्रीज्यूलाई भन्नै पर्छ। किन भन्नुपर्छ भने मैले असाध्यै आशा र अपेक्षा गरेको नेताको रूपमा मैले तपाईँलाई हेरेको छु र म त्यो सम्मान जीवनभर राख्न चाहन्छु। त्यस कारणले मलाई अलि निर्ममतापूर्वक तपाईँलाई चाहिँ यदि भन्ने अनुमति दिनुहोला। त्यस्तै समिति सदस्य रघुजी पन्तरले सर्लाहीको मलङ्गवामा भएको धार्मिक दङ्गा लगातार हुँदा पनि प्रशासनले यसलाई रोक्न नसकेको भन्दै सरकारको ध्यान आकर्षण गराए। लामो समयदेखि यसमा धेरै चलखेलहरू चलिरहेको छ, सूचनाहरू आइरहने, कहीँ प्रहार भइरहने भएको छ। मुलुकमा साम्प्रदायिक किसिमको एउटा वातावरण बिगारेर साम्प्रदायिक द्वन्द्वको लागि ठाउँ खोजिरहेका मानिसहरू एकदमै बढेका छन्। त्यस कारणले मैले गृहमन्त्रीज्यूको यसमा गम्भीर ध्यान आकर्षण गराएँ। त्यसभन्दा बाहेक मैले विशेष गरेर यो सुन प्रकरण र विभिन्न प्रकरणहरूमा मैले गत बैठक मिस गरेको हुनाले केही कुरा म यहाँ थप्न चाहन्छु। जुन ढङ्गले अनुसन्धान भयो, म नै हुँ गृहमन्त्रीज्यूलाई, सरकारलाई स्रोतबाट सरकारले राम्रो काम गरेको छ, हामी शङ्काको लाभ दिन्छौँ, ठिक छ, स्याबास गर्दै जानु होला, हामी हेर्छौँ, तर जरोसम्म पुग्नु होला भनेर भनेको म नै हुँ, मेरो पार्टी नै हो। र म अहिले यहाँ आएर चाहिँ अलमल्लिए मैले गृहमन्त्रीज्यूलाई भन्नै पर्छ। किन भन्नुपर्छ भने मैले असाध्यै आशा र अपेक्षा गरेको नेताको रूपमा मैले तपाईँलाई हेरेको छु र म त्यो सम्मान जीवनभर राख्न चाहन्छु। त्यस कारणले मलाई अलि निर्ममतापूर्वक तपाईँलाई चाहिँ यदि भन्ने अनुमति दिनुहोला। त्यस्तै उनले प्रधानमन्त्रीको दबावमा सेनाका सहायक रथी एम बहादुर अधिकारीको पदावधि थप गरिएको भन्दै आपत्ति जनाए। हतियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयकमाथि राज्य व्यवस्था समितिमा छलफल सुरु भएको छ। सिंहदरबारमा आइतबार बसेको बैठकमा उक्त विधेयकमाथि दफावार छलफल भएको। बैठकमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले समितिमा दफावार छलफल भएपछि विधेयक समृद्ध बन्ने धारणा राख्नुभयो। सबै भ्रष्टाचारलाई नियन्त्रण गर्दै सुशासन कायम गर्न सबै एकमत रहेको उहाँको भनाइ छ। उहाँले अभियान र शून्य सहनशीलता अपनाउन विधेयक महत्त्वपूर्ण हुने जिकिर गर्नुभयो।
चाहिने यो चाहिने भ्रष्टाचारलाई नियन्त्रण गरेर यो मुलुकलाई सुशासनतर्फ लैजानका लागि हामी सबै एकाकार पनि छौँ र प्रतिबद्ध पनि छौँ। त्यसो भएको कारणले गर्दाखेरि यहाँ जुन ढङ्गबाट चाहिने एउटा परेको छ विधेयकमा त्यसमा पनि यहाँहरूको ध्यानाकर्षण गरे भएर अनि यसलाई चाहिने जुन 5 वर्षपछि नचलाए पनि हुन्छ भन्ने ढङ्गको कुरा आएको छ। त्यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले 2076 सालमा पेश 80 सालमा समेत पारित हुन नसकेको अवस्थामा अब गम्भीर भएर छलफल गरी टुङ्गोमा पुर्याउनु पर्ने बताउनुभयो। नेपालबाट भ्रष्टाचार उन्मूलन गर्नका लागि अब बने कानुन महत्त्वपूर्ण हुने उहाँको भनाइ छ। र हामी सबैले सोचेकै कुरा के हो भन्दाखेरिमा हामीले नेपालबाट भ्रष्टाचारको उन्मूलन गरौँ भन्ने हो र अख्तियारले नै भ्रष्टाचारको उन्मूलन गरिदिन्छ भन्ने पनि होइन। उसले भ्रष्टाचारका कारणहरू खोजी गर्ने हो, सिफारिस गर्ने हो र मूलभूत रूपमा यसको कार्यकारिताले नै यसको निराकरण खोज्ने हो। त्यसकारणले गर्दाखेरिमा यो कानुन राम्रो भयो, कानुनलाई बाध्यकारी बनाउन सक्यौँ भने हाम्रा धेरै कुराहरू कन्ट्रोल हुन्छन् भन्ने पनि लाग्छ। राष्ट्रिय सभाले उक्त विधेयकमा 12वटा बुँदामा संशोधन गरेको थियो भने प्रतिनिधि सभामा पनि 27वटा संशोधन परेको छ। सगरमाथा समाचारमा पालो भएको छ विश्रामपछि चीनिया लगानीकर्तालाई नेपालमा लगानी गर्न प्रधानमन्त्री दाहालको आग्रह। चीन नेपालका लागि प्रत्यक्ष वैदेशिक लगानीका लागि ठूलो स्रोत भएको भनाइ। व्यापारीहरू व्यापारबाट पलायन हुन थालेपछि काठमाडौँको 40% व्यापारिक सटरहरू खाली। आर्थिक मन्दीका कारण भयो मूल्य वृद्धि। र 19औं एसियाली खेलकुद प्रतियोगितामा भाग लिन जाने नेपाली क्रिकेट टोलीको विदाई। नेपालले आफ्नो पहिलो खेल असोज 10 गते मङ्गोलियासँग खेल्यो। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहालले चीनिया लगानीकर्तालाई नेपालमा लगानीका लागि आग्रह गर्नुभएको छ। चीनको औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री दाहालले आज बेजिङमा आयोजित नेपाल चीन बिजनेस समिटलाई सम्बोधन गर्नुहुँदै नेपालमा लगानीको वातावरण बनेको र यसको लाभ लिनका लागि चीनिया लगानीकर्ता समक्ष आग्रह गर्नुभयो। चीन स्थित नेपाली राजदूतावासको समन्वय तथा नेपाल उद्योग वाणिज्य महासंघ र चीनिया उद्योगी व्यवसायीहरूको संस्था CCPITले आयोजना गरेको सम्मेलनमा उहाँले नेपालमा पर्यटन, पूर्वाधार, ऊर्जा, कृषि, औषधिजन्य उत्पादन लगायतका क्षेत्रमा लगानीको राम्रो सम्भावना भएको भन्दै लगानी गरी लाभ लिन आग्रह गर्नुभयो। सम्बोधनका क्रममा प्रधानमन्त्री दाहालले नेपाल र चीन बीचको सम्बन्ध प्राचीन तथा ऐतिहासिक भएको उल्लेख गर्नुभयो। सो अवसरमा उहाँले चीन नेपालका लागि प्रत्यक्ष वैदेशिक लगानीका लागि ठूलो स्रोत र व्यापारका दृष्टिले दोस्रो मुलुक भएको बताउनुभयो। नेपालको चीनसँग व्यापार घाटा ठूलो रहेको भन्दै त्यसलाई घटाउन उत्पादन क्षमतामा वृद्धि, भौतिक पूर्वाधार सुधार आवश्यक रहेको बताउनुभयो। नेपाल सन् 2026मा अति कम विकसित देशबाट विकासोन्मुख देशमा स्तर उन्नति हुने तयारीमा रहेको भन्दै सन् 2030 सम्ममा मध्यम आय भएको मुलुकमा पुग्ने लक्ष्य लिएको उहाँले बताउनुभयो। प्रधानमन्त्री दाहालले दुई देश बीचको क्रस बोर्डर कनेक्टिभिटी बढाउनका लागि महत्त्वपूर्ण अग्रसरता लिएको उल्लेख गर्दै आर्थिक सम्बन्धमा जोड दिएको बताउनुभयो। नेपालमा विद्युत आपूर्ति उल्लेख्य रूपमा बढेको उल्लेख गर्दै उहाँले नेपाल यति बेला विद्युत निर्यात गर्ने अवस्थामा आइपुगेको बताउनुभयो। पूर्व राजा ज्ञानेन्द्र शाहले भक्तपुर दरबार क्षेत्रको अवलोकन गर्नुभएको छ। आइतबार भक्तपुर पुगेर पूर्व राजा शाहले तलेजु भवानीको दर्शन गर्दै दरबार क्षेत्रको अवलोकन गर्नुभएको हो। पूर्व राजा शाहले भक्तपुर पुग्दा स्थानीयहरूले राष्ट्रिय झण्डा सहित स्वागत गरेका थिए। त्यस्तै स्थानीयहरूले सांस्कृतिक बाजागाजा समेत प्रस्तुत गरेका थिए। पूर्व राजालाई स्वागत गर्दा राजसंस्था समर्थकहरूले राजा आऊ देश बचाऊ, राजसंस्था जिन्दाबाद लगायतका नारा लगाएका थिए। आर्थिक मन्दीको असर व्यापार क्षेत्रमा पर्दा काठमाडौँको अधिकांश व्यापारिक सटरहरू
खाली भएका छन्। व्यापारीहरूले घर भाडा समेत तिर्न नसक्दा व्यापार छोडेर सम्पर्कविहीन हुन थालेका हुन्। व्यापारीहरू व्यापारबाट पलायन हुन थालेपछि काठमाडौँका 40% व्यापारिक सटरहरू खाली भएका छन्। अभिषेक सुनारको रिपोर्ट। देशले खेपिरहेको आर्थिक मन्दीको असर व्यापारिक क्षेत्रमा प्रत्यक्ष रूपमा परिरहेको छ। 2072 सालको भूकम्प र कोरोना महामारी पश्चात देशले खेपेको आर्थिक मन्दीका कारण व्यवसायहरू पलायन हुने अवस्था सिर्जना भएको छ। देशको 40% व्यापारिक सटरहरू खाली भएका छन् भने 50% व्यापार घटेको छ। व्यापार हुन छाडेपछि व्यापारीहरूले घरबाट समेत तिर्न नसकी सम्पर्कविहीन हुन थालेका हुन्, जसका कारण अहिले काठमाडौँका घरधनीहरूले घर खाली गराउनका लागि महानगरपालिकामा निवेदन दिन थालेका हुन्। चालु आर्थिक वर्षको 2 महिनामा 28 जना घरधनीले घर खाली गराउन भनी निवेदन दिएका छन्, जसमा घर खाली, निर्माण रोकका अंश छलफल गराइ पाऊँ, रकम फिर्ता, करार कार्यान्वयन लगायतका मुद्दा छन्। कोरोना अघि काठमाडौँ महानगरमा घर खाली वा सटर खाली गराउन 10-15 वटा मुद्दा पर्ने गरेकोमा पछिल्लो समय बढ्दै गएको हो। वर्षभरि नभएको व्यापार चाडपर्वको समयमा हुने आशमा रहेका व्यापारीहरू समेत पछिल्लो समय निरुत्साहित भएका छन्। चाडपर्वको समयमा समेत व्यापार सुध्रिने सम्भावना नरहेको व्यापारीहरूको भनाइ छ। राम्रोसँग भएको छैन, बजारबाट पैसा उठ्नुपर्ने उठिरहेको छैन र त्यसले चाहिँ इन्टायर इकोनोमिक साइकलमा असर गरेको छ र त्यही कारणले गर्दाखेरि डिमान्ड पनि कम भएको छ। मान्छेले आफ्नो इन्भेस्टमेन्टलाई डिफर गरेका छन्। अब अति आवश्यकभन्दा बाहिरका सामानहरू नकिन्ने र त्यो डिस्पोजेबल इन्कम पनि कम भएको कारणले गर्दाखेरि त्यो चाहिँ डिमान्ड एकदमै स्ट्रिङ भएको अवस्था चाहिँ हो। गत आर्थिक वर्ष 2079-80 मा 66 जना घरधनीले घर खाली गराउन निवेदन दिएको तथ्याङ्क छ। चालु आर्थिक वर्ष 2080-81 को 2 महिनामा भने 28 जना घरधनीले निवेदन दिएका हुन्। व्यवसायहरूमा आत्मबल गिरेकाले धेरै पलायन भएको पाइएको छ। त्यस्तै कतिपयले भने व्यवसाय छोडेर सहज कामहरू गर्नतर्फ लागेको पाइएको छ। आर्थिक मन्दीका कारण मूल्यवृद्धि समेत भएको छ, जसका कारण व्यवसायसँगै आम मानिस समेत मारमा परेका छन्। समग्रमा अर्थतन्त्र सुधार गर्नका लागि सरकारले बेलैमा सोच्न नसके अझै दयनीय अवस्था सिर्जना हुने अर्थविदहरूले बताएका छन्। बैंकको चर्को ब्याजदर र राज्यको चर्को कर नीतिका कारण व्यवसायहरूले व्यवसायबाट हात धुनु परेको हो। सरकारले भने यसको सुधार गर्नतर्फ भन्दा पनि आम मानिसलाई झुक्काएर गलत विवरण पेश गरेको अर्थविदको तर्क छ। शुद्ध रूपमा आर्थिक मन्दीमा, इकोनोमिक रिसेसन आर्थिक मन्दीमा छ, तर गभर्मेन्टले आर्थिक मन्दी भन्दैन, नाफामा छ भन्छ हैन। मेरो फरेन करेन्सी डिपोजिट बढ्या छ, के अरे अर्को रेमिटेन्स बढ्या छ हैन, इम्पोर्ट घट्या छ हैन, एक्सपोर्ट अलिकति बढ्या छ। यसरी यो डाटाहरू, फेक डाटाहरू म्यानिपुलेट गरेर डाटाहरू दिएर गभर्मेन्ट अझ जनतालाई ढाँट्दैछ। व्यापार घाटा नेपालको वैदेशिक व्यापारको विशेषता जस्तो भएको छ। निर्यातको तुलनामा आयात अत्याधिक बढी हुँदा व्यापार घाटा सामना गर्नु परेको हो। नेपालको व्यापारको कुल हिस्सामा निर्यातको अंश ज्यादै न्यून छ। स्वदेशी उत्पादनलाई विदेश निर्यात गर्नमा सहज बनाउने, बैंक ब्याजदर कम बनाउने, सहजै ऋण लिन पाउने व्यवस्था गर्ने लगायतको काममा सरकारले समयमै ध्यान दिन सक्यो भने देशले निकास पाउने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र सन्तोष अङ्कितका साथ अभिषेक सुनार, काठमाडौँ। आर्थिक मन्दीको असर व्यापारिक क्षेत्रमा पर्दा व्यापारीहरू पलायन भएका छन् भने मूल्यवृद्धि अत्याधिक भएको छ, जसका कारण आम मानिसको जनजीवनमा प्रत्यक्ष असर परिरहेको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, आर्थिक मन्दीको असर कतिको महसुस गर्नु भएको छ। हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। देशको आर्थिक स्थिति चाहिँ डामाडोल अवस्था नै छ। जुन धनी वर्गहरूले, उच्च वर्गहरूले चाहिँ कम्पनी खोलेर एकदम निम्न पारिश्रमिकमा चाहिँ श्रम शोषण गरेर चाहिँ लगाउने र त्यसको प्रतिफल चाहिँ के आउने भन्दा गरिब चाहिँ गरिबमै रह्यो, धनी चाहिँ धनी वर्गमा रह्यो भन्ने देखियो। कृषि लगायत व्यापार बट्टामा सबै यातायात क्षेत्रमा, सबै क्षेत्रमा पनि सङ्कट छ। सबैको रेट भाउ बढ्या छ। सबै ठाउँमा एकदम हाई, यता सरकारको पनि अहिले कन्ट्रोल देखेको छैन। त्यसै कारणले जनतालाई साह्रै नै दुःखी भएको छ। गाउँघरमा पनि अहिले गाउँघरको मान्छे अब दसैँ लागेको छ, जिराको भाउ कति पुगेको छ, चिनीको भाउ कति पुगेको छ। गाउँको कृषकको लागि चाहिँ कम, एकदम कृषकको औजारहरू अथवा भनौँ सागपात, गोलभेडा, तरकारी बेच्दाखेरि त्यसको
त्यसको मूल्याङ्कन पाएको छैन प्रत्येक कृषि गर्ने मान्छेले। गरिब गुरु मरिरहेछन्, धनी बढिरहेछन्, यस्तै भइरहेछ देशको स्थिति। जे पनि महँगो छ, सस्तो केही छैन। अन्य कन्ट्रीको हिसाबमा नेपालमा हेर्ने हो भने आर्थिक गतिविधि चुर्लुममा डुबिसकेको स्थिति छ, सुध्रिन सकेको स्थिति छैन। हो 5-6 महिना अगाडि श्रीलङ्का जस्तो टाट पल्टिन्छ कि भन्ने थियो, तर त्यहाँसम्म चाहिँ भएको छैन। आर्थिक गतिविधिलाई अलिकति राम्रोसँग सचेत गरेर हेर्नलाई चाहिँ जुन महँगी नियन्त्रण गर्न सक्ने स्थिति भएर रोजाइको सिस्टम गर्ने हो भने मात्रै आर्थिक गतिविधि राम्रो हुनेछ। मात्रै यो रेमिटेन्स भित्रिएको भएर चाहिँ आर्थिक सुदृढीकरण हुन्छ भन्ने आश गरेका छन्, तर त्यसमा अब सम्भव छैन जस्तो लागेको छ। आर्थिक गतिविधि राम्रो छैन। देशभर करिब 1200 को हाराहारीमा रहेका इटा उद्योगहरूले आन्तरिक माग धानेका छन्, तर पछिल्लो वर्ष इटा उद्योग पलायनको अवस्थामा पुगेका छन्। बाँकेबाट मधु पौडेलको रिपोर्ट। नेपालमा 3000 वर्षदेखि इटाको प्रयोग भइरहेको कुरा बुद्ध जन्मस्थल लुम्बिनी उत्खननमा फेला परेको प्रमाणबाट थाहा हुन आउँछ। इटाको विकल्पमा अन्य वस्तुको प्रयोगपछि माग घटेको छ। इटा उत्पादनमा निकै कमी आएको छ। स्वदेशको माग धानिरहेको इटा उद्योग एकाएक पलायन हुने अवस्थाबाट रोक्न राज्य नै बेखबर हुन नहुने इटा व्यवसायीहरू बताउँछन्। इटा उद्योगी इटाको विकल्पमा अन्य वस्तुको प्रयोग बढ्नु तथा सरकारी स्तरमा हुने ठूला निर्माणमा समेत इटाको प्रयोग नहुँदा त्यसले मागमा कमी आएको बताउँछन्। इटा उद्योगको बजारीकरण र इटा उद्योगलाई स्थायी रूपमा चलाउनका लागि सरकारले पहल तथा नीति बनाउनु पर्ने इटा व्यवसायी महासङ्घको भनाइ छ। उद्योग मन्त्रालयले हामीलाई निरीक्षण गर्थ्यो। अहिले लोकतन्त्र र गणतन्त्रको बहालीपछि हामीलाई लगेर प्रदेशमा लग्यो। त्यसमा पनि हाम्रो भन्नु केही छैन। जहाँको सरकार भए पनि हामीलाई पालिकामा पठाए पनि हाम्रो मन्जुरी छ, तर त्यो प्रदेश सरकारमा पालिकामा यो इटा उद्योगी अथवा इटा उद्योग भनेको के हो भन्ने बारेमा त्यहाँ जान्ने एकजना प्राविधिक हुँदैन। अहिले प्रदेशमा राख्यो। प्रदेशमा अहिलेसम्म इटा उद्योग दर्ता र त्यसको अध्ययन अनुगमनका लागि कानुन बनिसकेको अवस्था छैन। वैधानिक रूपमा इटा उद्योगमा प्रयोग हुने घोडा खच्चर नेपाल भित्राउन नपाउँदा इटा व्यवसायीहरूलाई अर्को समस्या परेको देखिन्छ। कानुनी बाटो भन्दा पनि गैर कानुनी ढङ्गबाट सरकारबाटै कामहरू गराउने गरेको बाँके इटा व्यवसायी सङ्घको आरोप छ। अरू जिल्ला जस्तो नभई बाँके जिल्ला भन्सारको छेउमा जोडिएको, छिमेकी राष्ट्रसँग जोडिएको जिल्ला भएको हुनाले हामीले यहाँबाट हाम्रो उद्योग सञ्चालन गर्नको लागि ल्याउने जुन जनावर छ घोडा खच्चर, त्यो अत्याधिक हामीलाई समस्या छ। जो न राज्यले त्यहाँ क्वारेन्टाइन राख्छ, एउटा ल्याब राख्छ, न हामीलाई जनावर स्वतः रूपमा ल्याउन दिन्छ। राज्यले हामीले उद्योगीले इटा उद्योगीले कर तिरेर ल्याउँछु भन्दै राज्यले त वैधानिक होइन अवैध रूपबाट लिएर आइछ र पैसा चोरीको हिसाबले पैसा बुझा घुस खुवा भनेर चाहिँ यसरी अप्रत्यक्ष रूपमा काम गरिरहेछ। यो बाँके जिल्लामा जनशक्ति यो इटा उद्योगमा प्रयोग हुने दक्ष जनशक्तिको लागि तालिम दिएर तयारी गरेको खोइ त त्यो राज्यले कहिले गर्छ? यता नेपाल सरकारको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले भने नेपालका हरेक क्षेत्रहरू अस्तव्यस्त रहेको अवस्थामा नेपालका सबै तहका सरकारले हरेक विषयलाई गम्भीरताका साथ लिनुपर्ने बताउँदै आएको छ। नेपाल सरकारको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले भने सबै समस्यालाई समाधानका लागि सरकार तयार भएको र यसका लागि टेबल टक गर्न आग्रह गरेका छन्। ग्लोबल मन्दीको समय मैले सम्झेको छु, त्यसमा तपाईहरुले आत्तिनु पर्ने छैन। छिटै यो सबै समस्या हल हुँदै जान्छ भन्ने मैले विश्वासमा ल्याउँछु र नेपाल सरकार यसमा दृढ पनि छ भन्ने तपाईहरुलाई सुनाउन चाहन्छु। अब हुन त सबै सेक्टरबाट समस्या समाधानको लागि सक्रिय रहनुपर्ने मैले देखेको छु। अथवा केन्द्रीय सरकारमाथि सबै कुरा फालेर पनि सबै कुरा छाडेर पनि समस्या समाधान हुन्छ भन्ने मलाई लाग्दैन। पालिका स्तरका साथीहरूले अहिले जुन इटाको समस्या आएको छ त्यसलाई समाधान गर्नु पनि उहाँहरू पनि धेरै ठुलो भूमिका हुन्छ। उहाँहरूले आफ्नै पालिकामा कति ठाउँमा मैले देखेको छु त्यो इटाको ठाउँमा इटा सोलिङ गरेर बनाउने सडक पनि बनाउन सकिन्छ। तर बाँकेमा मात्रै वार्षिक 25 करोड जति इटा उत्पादन हुने गरेको अनुमान छ। गत वर्ष 10 देखि 12 करोड मात्र इटा उत्पादन भएको बाँके इटा व्यवसायीको अनुमान रहेको छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अफगानिस्तानमा आर्थिक सङ्कट थप गहिरिँदै अफगान नागरिकको मासिक आम्दानी घटेर 59 अमेरिकी डलरमा सीमित। र 19औं एसियाली खेलकुद प्रतियोगितामा भाग लिन जाने नेपाली क्रिकेट टोलीको विदाई। नेपालले आफ्नो पहिलो खेल असोज 10 गते मङ्गोलियासँग खेल्यो। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। साताको पहिलो कारोबार दिन आइतबार बजार परिसूचक नेप्सी 19.42 अङ्कले गिरावट भएर 2010.35 को बिन्दुमा बन्द भएको छ। नेपाल राष्ट्र बैंक मार्जिन प्रकृतिको शेयर धितो कर्जाको 12 करोडको सीमा पुनरावलोकन गर्ने भएपछि गत बिहिबार 44 अङ्कको उच्च वृद्धि भएको नेप्सी आइतबार भने दोहोरो अङ्कको गिरावट आएको छ। लगातार 3 कारोबार दिन बढेर गत बिहिबार 2029.78 को बिन्दुमा बन्द भएको नेप्सी आइतबार 0.95% गिरावट आएको हो। आइतबार नेप्सीमा लघुवित्त बाहेक सबै उपसूचकमा गिरावट आएको छ। लघुवित्त उपसूचक 0.99% वृद्धि हुँदा वित्त कम्पनी उपसूचक सर्वाधिक 1.98% गिरावट आएको छ। यस्तै व्यापार र हाइड्रोपावर उपसूचक 1.81% गिरावट हुँदा होटल तथा पर्यटन उपसूचक 1.65% गिरावट भएको छ। यस्तै गत बिहिबार 3 अर्ब नागेको कारोबार रकम आइतबार 2 अर्ब 32 करोड 69 लाखको कारोबार भएको छ। आइतबार माछापुच्छ्रे बैंकको सर्वाधिक 13 करोड 25 लाखको शेयर कारोबार भएको छ। आइतबार नेप्सीमा कुल 231 सूचीकृत कम्पनीको शेयर कारोबार भएकोमा 166 कम्पनीको शेयर मूल्यमा गिरावट भएको छ। यस्तै 62 कम्पनीको शेयर मूल्य वृद्धि हुँदा 3 कम्पनीको स्थिर रहेको छ। सगरमाथा समाचारमा पालो भएको छ खेल समाचारको। नेपाल क्रिकेट संघ क्यानले एसियाली खेलकुदमा भाग लिन चीन जाने राष्ट्रिय क्रिकेट टिमका खेलाडीहरूको विदाई गरेको छ। आइतबार बिहान काठमाडौँमा एक समारोहका बेस क्यानका नवनिर्वाचित अध्यक्ष चतुरबहादुर चन्द, सचिव पारस खड्का लगायतका पदाधिकारीहरूले चीन जाने खेलाडीहरूलाई विदाई गरेका हुन्। नेपाली स्पिनर सन्दीप लामिछाने भने आइतबार टिमसँग गएनन्। एक रिपोर्ट। नेपाल क्रिकेट संघ क्यानले चीनको हाङजाउमा जारी 19औं एसियाली खेलकुद प्रतियोगितामा भाग लिन जाने नेपाली क्रिकेट टोलीलाई विदाई गरेको छ। आइतबार काठमाडौँमा नवनिर्वाचित अध्यक्ष चतुरबहादुर चन्द, सचिव पारस खड्का लगायतका क्यानका पदाधिकारीले खेलाडीलाई सफलताको शुभकामना दिँदै विदाई गरेका थिए। नेपाली स्पिनर सन्दीप लामिछाने भने आइतबार टिमसँग गएनन्। काठमाडौँ जिल्ला अदालतले उनी विरुद्धको नाबालिग बलात्कार मुद्दाको सुनवाई राखेका कारण सन्दीप चीन नजाने भएका हुन्। सन्दीप सोमबार चीनतर्फ जाने बताइएको छ। एसियाडमा सहभागी जनाउने नेपाली टिमका कप्तान रोहित कुमार पौडेलसहित विनोद भण्डारी, असिफ शेख, कुशल भुर्तेल, सन्दीप जोरा, दिपेन्द्र सिंह एरी, कुशल मल्ल, विवेक यादव, सोमपाल कामी, करण केसी, गुलसन झा, प्रतीश जीसी र अविनाश बोहरा छन्। ललित राजवंशी भने चोटका कारण प्रतियोगितामा सहभागिता जनाउने छैनन्। राष्ट्रिय क्रिकेट टोलीका कप्तान पौडेलले आफ्नो टोलीले राम्रो अभ्यास गरेको भन्दै प्रतियोगितामा मेडल जित्ने लक्ष्यका साथ मैदानमा उत्रने बताए। मेन लक्ष्य हाम्रो मेडल जित्नु नै हो मेन लक्ष्य। त्यसको लागि अब भनौँ न जस्तो टिम भए पनि स्ट्रङ विक जे भए पनि हाम्रो आफ्नो प्रोसेस चाहिँ हामीले फलो गर्नु पर्यो। र सुरुमा भनौँ न दुईटै टिम त्यस्तो स्ट्रङ छैन, बट स्टिल हामीले आफ्नो बेस्ट क्रिकेट खेल्नुपर्छ, किनभने T20मा जे पनि हुनसक्छ। सो हामी सबैजना अवेर छौँ त्यो कुराहरूलाई लिएर। त्यस्तै राष्ट्रिय टिमका मुख्य प्रशिक्षक मोल्टी देसाईले एसियाली खेलकुदमा राम्रो नतिजा हासिल गर्ने र नयाँ इतिहास रच्ने लक्ष्यका साथ खेल्ने बताए। Newly elected team together, which is going to shape our future, and of course our team management out here who have been supporting me throughout with the players. We are on the journey which we have been saying all the time, and obviously there's an excitement to build this story,
The only sentence which comes in my head at the moment for all of us together is, let our actions touch, move and inspire this country. For the closing remarks, I would like to thank everybody present here to attend this event and नेपालले असोज 10 गते आफ्नो पहिलो खेल मङ्गोलेसियासँग खेल्नेछ। त्यस्तै नेपालले समूह चरणको दोस्रो खेल असोज 14 गते मालदिवसँग खेल्नेछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सुन तस्करी प्रकरणबारे छानबिन गर्न उच्च स्तरीय जाँचबुझ आयोग गठन गर्ने विषयमा दलहरूबीच विवाद, सबै अनुसन्धान गर्ने क्षेत्राधिकार दिएर आयोग गठन गर्नुपर्ने जिकिर। सरकारको भूमिकालाई प्रभावकारी बनाउनु पर्नेमा कांग्रेसका केन्द्रीय सदस्यको जोड, दाहाल नेतृत्वको सरकारमा रहने कि नरहने गम्भीर समीक्षा गर्न कांग्रेसमा माग। शिक्षा विधेयकलाई अगाडि बढाउन सभामुखीय भूमिका निर्वाह गर्ने सभामुख घिमिरेको दावी, सहमति नभए प्रक्रियाबाट टुङ्ग्याउने जिकिर। मध्य प्रदेशका जिल्लामा भइरहेका साम्प्रदायिक घटनामा सरकार गम्भीर रहेको गृहमन्त्री श्रेष्ठको भनाई, समस्याका समाधान गर्न सरकार प्रतिबद्ध रहेको दावी। र 19औं एसियाली खेलकुद प्रतियोगितामा भाग लिन जाने नेपाली क्रिकेट टोलीको विदाई, नेपालले आफ्नो पहिलो खेल असोज 10 गते मङ्गोलियासँग खेल्ने। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yestv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।